हेलो नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनल युट्युब च्यानलमा स्वागत छ। आज म म्याथमेटिक्स क्लास 10 अन्तर्गतको म्याथमेटिक्सको सिम्प्लिफिकेसन अफ रेसनल एक्सप्रेसन भनेको के हो भन्दा कुनै पनि भेरिएबल कन्स्ट्यान्टहरूको एउटा म्याथमेटिकल स्टेटमेन्टलाई हामीले एक्सप्रेसन भन्छौँ, जहाँ कन्स्ट्यान्ट भेरिएबल सबै हुन्छ। त्यसै रेसनलको अर्थ के हो भन्दा यदि फ्र्याक्सनल फर्ममा आउँछ भने यसलाई रेसनल भन्छौँ। कुनै पनि एक्सप्रेसन फ्र्याक्सनलको फर्ममा आउँछ, भिन्नको रूपमा आउँछ, a/b को फर्ममा आउँछ भने त्यस्तोलाई हामी के भन्छौँ त रेसनल एक्सप्रेसन भन्छौँ। आज हामीले रेसनल एक्सप्रेसनको क्वेसनहरू गर्छौँ। यहाँ रेसनल एक्सप्रेसनको डिफ्रेन्ट टाइपको क्वेसन लिएर आएको छु, 7-7 टाइपको क्वेसन लिएर आएको छु। समग्रमा करिब यति जान्यो भने सबै खालको प्रब्लम गर्न सकिन्छ। यसलाई लास्टसम्म हेरेर सक्दो योबाट फाइदा लिनुहुनेछ भन्दै म पहिलो क्वेसन गर्न गइरहेको छु, तर म पहिलो क्वेसन लास्टबाट गर्छु, किन भन्दा यहाँ यो फर्स्टको क्वेसनलाई अलि स्पेस पुग्दैन कि भन्ने उसले यो लास्टबाट गर्दैछु। 7 नम्बरमा म क्वेसन सार्दिनँ। 7 नम्बरमा यहाँ हेर्नुहोस् त, अब कुनै क्वेसन अगाडिबाट गर्दै जाने हुन्छ, कोही क्वेसन पछाडिबाट गर्नुपर्छ, अगाडिबाट गर्न मिल्दैन। कस्तो क्वेसनलाई पछाडिबाट गर्ने भन्ने कुरो चाहिँ अब यो जस्तो यहाँ हेर्नुहोस् त, a+b a-b को फर्ममा अगाडि छ भने सधैँ अगाडिबाट गर्ने, अनि पछाडिबाट कस्तो गर्ने भन्दा यहाँ a+b a-b छैन, 1+b 1-b छैन। जस्तो यो 4 र 6 हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, यसको पछाडि यहाँ माइनस हुन्छ, पछाडिबाट गर्नलाई पछाडि माइनस हुन्छ। एउटा a² - b² को फर्ममा लान सकिन्छ एउटा तरिका। एउटा त्यो माइनसै भए पनि अगाडिबाट पनि गर्न मिल्छ, किन भन्दा यी अगाडि a+b a-b को फर्ममा छ भने के हुन्छ त भन्दा यो अगाडिबाट गर्दै जाने। अनि अब यसमा योमा चाहिँ अगाडिबाट गर्नु हो भने तपाईँको प्रब्लमको नजिक पुग्न सक्नुहुन्न, गाह्रो हुन्छ। यस्तोमा a+b a-b को फर्ममा छैन भने अवश्य लास्ट वर्डमा माइनस हुन्छ, यो माइनसबाट गर्नु होला। ल अब यसमा जान्नुपर्ने भनेको मेन एलसिएम लिन हो। एलसिएम लिन जानिसकेपछि अरू त्यस्तो कुनै पनि गाह्रो छैन। अब के गर्ने भन्ने कुरो यहाँ हेर्नुहोस्। अब क्वेसन नम्बर 7 मा सुरुमा अब यसलाई केबाट गर्ने भन्दा अगाडिबाट गर्ने। अब अगाडिबाट गर्दाखेरि के हुन्छ भन्दा पहिला यी दुईटाको एलसिएम लिने। सुरुमा यसमा यहाँ एलसिएम लियो भने के हुन्छ, क्वेसन मैले सारेको छैन, क्वेसन यहाँ छ। तपाईहरुले क्वेसनलाई पज गरेर पनि क्वेसन सार्न सक्नुहुन्छ, भिडियोलाई पज गरेर पनि क्वेसन सार्न सक्नुहुन्छ। यहाँ एलसिएम लियो भने यो भनेको 1/1 हो, यो n र 1 को एलसिएम n हुन्छ। 1 ले यो n लाई डिवाइड गर्दा n हुन्छ, n ले 1 लाई मल्टिप्लाई गर्दा n भयो, प्लस n ले n डिवाइड गर्दा n गयो, कति बाँकी रहन्छ 1 रहन्छ, 1 ले m लाई गर्दा m भयो, प्लस माइनस n अपन m प्लस n माइनस m² अपन। अब त्यसमा n कमन आउँछ, n कमन लिदियौ, के बाँकी रहन्छ भन्दा m माइनस n रहन्छ। त्यसपछिकोमा प्लस 2m² माइनस n²। सधैँ यस्तो कमनहरू केही आउँछ क्यान्सल हुन्छ भने गरिदिइहाल्नु, कहिले पनि नपर्खिनु। जस्तो अब यसमा कमन त आयो तर यहाँ क्यान्सल हुन्थ्यो भने क्यान्सल गर्दै हुन्छ, तर m र n क्यान्सल हुँदैन, जस्ता तस्तै। अब यी दुईटामा एलसिएम लिदियौ, यी दुईटामा एलसिएम लिँदा के हुन्छ, m प्लस n र यो n हुन्छ। अब यसले यो क्यान्सल भयो, n क्यान्सल भयो, m प्लस n ले m प्लस n लाई मल्टिप्लाई गर्दा m प्लस n को होल स्क्वायर हुने भयो, माइनस यसले यो गयो, n ले n लाई मल्टिप्लाई गर्दा n² भयो, माइनस m² n m माइनस n प्लस 2m² m² माइनस n²। अब यसपछि के हुन्छ भन्दाखेरि अब यसलाई फर्मुला लगाउने a+b को होल स्क्वायर भनेको के हुन्छ, a² भनेको m² प्लस 2mn प्लस n² हुन्छ, माइनस यता के छ n² अपन n m प्लस n। यता मल्टिप्लाई चाहिँ तल कहिले नगर्ने, यो एलसिएम लिनुपर्छ, यो n² गयो। अब माइनस m² अपन n m माइनस n प्लस 2m² m² माइनस n²। अब यी दुईटामा अब यसमा कमन आए पनि कुनै क्यान्सल हुने छैन,
त्यही भएर यसलाई यतिकै छोडिदिउँ। अब यी दुईटामा एलसिएम लिउँ। यो n दुवैमा छ, n एउटा भयो, m प्लस n, m माइनस n। अब यो के हुन्छ त भन्दा m स्क्वायर प्लस 2mn छ यहाँ। अब यसलाई केले मल्टिप्लाई हुन्छ, n ले n गयो, m प्लस n ले m प्लस n गयो भन्दा m माइनस n बाँकी रह्यो, यसले मल्टिप्लाई हुने भयो। अब माइनस यो दुईटाले दुईटा गयो, m प्लस n ले चाहिँ m स्क्वायरलाई m प्लस n ले मल्टिप्लाई हुने भयो। अब अरु जस्ताको तस्तै। अब यसले मल्टिप्लाई गरिदिउँ, m ले यो मल्टिप्लाई गर्दा m क्यू प्लस 2m स्क्वायर n माइनस m स्क्वायर n माइनस 2mn स्क्वायर यति हुने भयो। माइनस अब यो के हुन्छ भन्दा m क्यू माइनस m स्क्वायर n हुने भयो बाई n m स्क्वायर माइनस n स्क्वायर। अब यो a प्लस बी a माइनस बी भनेको a स्क्वायर माइनस b स्क्वायर प्लस 2m स्क्वायर माइनस n स्क्वायर। अब यहाँ के क्यान्सल हुन्छ हेरौँ, क्यान्सल हुने जति क्यान्सल गरिदिउँ, m क्यू र m क्यू क्यान्सल भयो। अब m स्क्वायर n ल यहाँ हेर्नु, m स्क्वायर n र m स्क्वायर n ले माइनस 2m स्क्वायर n भयो प्लस 2m स्क्वायर n सँग क्यान्सल भयो। अब यहाँ के मात्रै बाँकी रह्यो भन्दा माइनस 2mn स्क्वायर बाँकी रह्यो। मल्टिप्लाई मिस्टेक होला, एकचोटि फेरि हेरौँ, m ले दुईटैलाई गर्यो, n ले गर्दा यो दुईटै नेगेटिभ भयो, ठिक छ, दुईटै नेगेटिभ। अब यति भयो m स्क्वायर माइनस n स्क्वायर भयो प्लस 2m स्क्वायर माइनस n स्क्वायर। अब यी तलको त एउटै भयो भनेपछि यी दुईटा मध्येको एउटा n एउटा, एलसिएम के हुन्छ n नै भयो, यहाँ n क्यान्सल भयो, यहाँ हेर्नुहोस् है, n र एउटा n क्यान्सल भयो। अब यहाँ केही पनि गर्नु परेन, यहाँ क्यान्सल हुनेछ भने क्यान्सल गरिदिइहाल्ने भनेपछि अब त m स्क्वायर माइनस n स्क्वायर रह्यो, माथि जस्ताको तस्तै माइनस 2mn प्लस 2m स्क्वायर। अब के हुन्छ, m 2m कमन आउँछ, यहाँ कति रह्यो m बाँकी रह्यो, माइनस यता कति बाँकी रह्यो 2 आइसक्यो, m आइसक्यो, n बाँकी रह्यो अपन। अब यो के हुन्छ त भन्दा यो m प्लस n m माइनस n, यो एउटासँग यो एउटा क्यान्सल भयो। अब यहाँ कति बाँकी रह्यो 2m अपन m प्लस n बाँकी रह्यो। यो नि के हो त एन्सर 6 को सल्युसन। अब यो क्वेसन कताबाट गर्ने भन्दा मैले अघि नै भने जब अगाडि a प्लस बी a माइनस बी को फर्ममा हुँदैन पछाडिबाट गर्ने। त्यसो भए अब यहाँनिर एउटा कुरो के छ भन्दा यहाँ सबैमा 1 1 1 अगाडि छ तर यहाँ 1 पछाडि छ, त्यही भएर यसलाई यो साइन चेन्ज गरिदियो भने यो के हुन्छ अगाडि पछाडि बनाउन मिल्छ, त्यसलाई पहिला त्यो गरौँ। अब 1 अपन 1 माइनस 1 प्लस b प्लस 2b अपन 1 माइनस 1 प्लस b स्क्वायर प्लस 4bq अपन 1 प्लस b4। अब यसलाई प्लस बनाइदियो भने के हुन्छ त भन्दा यसमा माइनस कमन लिने, माइनस कमन लिएपछि 1 माइनस b8 हुन्छ, b पावर 8 हुन्छ, अनि माइनस कमनले यो के हुन्छ प्लस हुन्छ 8b पावर 7 अपन 1 माइनस b पावर 8 हुन्छ। ल अब सिम्प्लिफाई गरौँ, पछाडिबाट गरौँ, योबाट गऱ्यो भने यताबाट गर्दा गर्ने हो। यो अगाडि र पछाडिबाट गर्ने कुराहरू पनि मैले भनिसकेँ। a प्लस बी a माइनस बी को फर्ममा हुँदैन भने सधैँ पछाडिबाट गर्ने हुन्छ, पछाडिबाट गर्दा माइनस हुन्छ, याद गर्नुहोस्। अब यो अगाडि जस्ता कस्तै सार्ने, 1 प्लस बी प्लस 2b 1 प्लस बी स्क्वायर प्लस 4bq 1 प्लस b पावर 4 प्लस 8b7 अपन यसलाई अब यहाँ हेर्नुहोस् त 1 लाई 1 को स्क्वायर माइनस b8 लाई b4 को स्क्वायर गर्न सकिन्छ। यो भनेको 1 प्लस b4 1 माइनस b4 हुन्छ। यो धेरै गऱ्यो भने धेरै लेन्दी हुन्छ, त्यही भएर मैले एकैचोटि फर्मुला लगाएँ 1 प्लस b पावर 4 1 माइनस b पावर 4 हुन्छ। अब अगाडिकोसँग के गर्नुहोस् एलसिएम लिनुहोस् 2b 1 प्लस b स्क्वायर। अब प्लस यी दुईटामा एलसिएम के हुन्छ त भन्दा 1 प्लस b4 1 प्लस b4 बाट एउटा 1 माइनस b4 बाँकी रह्यो, b4 भनेको b पावर 4 भन्न खोजेको मैले। अब यसमा यसले यो क्यान्सल, एलसिएम लिने तरिका थाहा छँदैछ, यसले यो क्यान्सल भयो, यो बाँकी रह्यो,
यो बाँकीले 4b लाई मल्टिप्लाई गर्नु पर्यो 1 माइनस b4। अब यी दुईटाले यी दुईटै क्यान्सल भयो, बाँकी 1 रह्यो, 1 ले 8 लाई गर्दा 8b पावर 7। अब के हुन्छ भन्दा 1 अपन 1 प्लस b प्लस 2b अपन 1 प्लस b स्क्वायर प्लस अब ब्रैकेट खोल्दिउँ 4b³ माइनस 4b7 प्लस 8b7 ल यति भयो। अपन कति हुन्छ 1 प्लस b4 1 माइनस b4। अब एउटा कुरा याद गर्नुस् है त, अर्को कुरा म के भन्छु भन्दा पहिलो कुरो त पछाडीबाट गर्ने तरिका थाहा पाउनुस्। जब अगाडि a प्लस b a माइनस b को टर्म छैन भने पछाडीबाट गर्ने। अब पछाडीबाट त गर्यौं। अब अर्को कुरो के ध्यान दिनु पर्यो भन्दा जब हामी पछाडीबाट गर्ने क्वेशन आउँछ, सिम्प्लिफाई गर्ने क्वेशन आउँछ, त्यस्तोमा सधैं a प्लस b को टर्म चाहिँ क्यान्सल हुँदै जान्छ। a प्लस b को टर्म क्यान्सल हुँदै जान्छ, a माइनस b रहिरहन्छ। अब यहाँ हेर्नुस् है त 1 अपन 1 प्लस b प्लस 2b अपन 1 प्लस b स्क्वायर प्लस अब यहाँ हेर्नुस् त 4b³ भयो। अब योबाट यो घट्दा प्लस 4b7 भयो। अब यसमा 4b³ र 4b7 मा 4b³ कमन आएपछि के बाँकी रहन्छ त भन्दा 1 प्लस b4 बाँकी रहन्छ अनि 1 प्लस b4 क्यान्सल हुन्छ। तर यो धेरै लेन्दी हुन्छ, त्यही भएर म यी दुईटा यो एउटै हो। योबाट 4b7 हुन्छ, 4b³ कमन लियो भने यहाँ 1 बाँकी रह्यो प्लस b पावर 4 बाँकी रह्यो अपन 1 प्लस b पावर 4 1 माइनस b पावर 4। अब यसलाई चाहिँ के गर्नु भन्दा यो b1 प्लस वाला क्यान्सल हुँदै जान्छ, माइनसलाई चाहिँ यसलाई यतिकै नराखौँ किनभने अर्को स्टेपमा योसँग एलसीएम लिन जति लेन्दी बनाउन नि सकिन्छ, लेन्दी नबनाऊ। 1 प्लस b स्क्वायर सँग अब यो माइनसलाई चाहिँ फर्मुलामा लैजाउँ 1 प्लस b स्क्वायर 1 माइनस b स्क्वायर अहिलेको जस्तै माइनस फर्मुलामा जाँदै जान्छ, जाँदै गर्छ, प्लस क्यान्सल हुँदै जान्छ यसरी। अब के भयो त 1 अपन 1 प्लस b प्लस 2b अपन 1 प्लस b स्क्वायर। अब यस्तो गरिदिउँ, म अझै किन उ गर्नु, यहाँ सिधै एलसीएम लिइहालौँ, धेरै नलम्ब्याउँ। 1 प्लस b स्क्वायर यी दुईटाको 1 माइनस b स्क्वायर। अब फेरि के हुन्छ, यस प्लसले प्लस गयो, यसले मल्टिप्लाई गर्दा अब यो मल्टिप्लाई गरेर पनि नदेखाइ हुन्छ किनभने अब त तपाईँ जान्ने भइसक्नुभयो, यसलाई मल्टिप्लाई हुन्छ 2b * 1 2b माइनस 2b * b स्क्वायर 2b³ प्लस अब यहाँ कति बाँकी छ 4b³ किनभने यी दुईटाले दुईटा गयो। अब फेरि यसमा प्लस क्यान्सल हुन्छ, माइनस फर्मुला जान्छ। अब यहाँ हेर्नुस् है त 1 अपन 1 प्लस b प्लस अब 2b प्लस 2b³ अपन 1 प्लस b स्क्वायर 1 माइनस b स्क्वायर। अब यहाँ के हुन्छ, फेरि योबाट क्यान्सल हुन्छ 1 अपन 1 प्लस b प्लस 2b कमन लियो भने 1 प्लस b स्क्वायर रहन्छ। यहाँ 1 प्लस b स्क्वायर यो क्यान्सल भइगयो। अब यसलाई फर्मुला लगाइदिउँ 1 प्लस b 1 माइनस b। अब म तल गर्ने यता गर्ने। अब यी दुईटामा एलसीएम के हुने भयो 1 प्लस b 1 माइनस b रह्यो। अब 1 प्लस b ले 1 प्लस b गयो, 1 माइनस b ले 1 लाई गर्दा 1 माइनस b अब प्लस 2b इक्वल टु 1 प्लस b अपन 1 प्लस b 1 माइनस b। अब फेरि यो 1 प्लस b क्यान्सल भयो 1 अपन 1 माइनस b। यो नि के हो त फाइनल आन्सर। अब क्वेशन नम्बर 5 मा अब यो कसरी गर्ने भन्दा यो अगाडिबाटै गर्ने हो, पछाडिबाट त गर्न नि मिल्दैन, जब प्लस हुन्छ फ्याक्टराइज हुँदैन। अब a प्लस b a माइनस b अगाडि छ भने अगाडिबाट गर्ने हो। अब सुरुमै मैले के लिदिएँ भन्दा एलसीएम लिदिएँ। के एलसीएम भन्दा a माइनस 2b a प्लस 2b एलसीएम लिदिएँ। यहाँबाट हेर्नुस् है त, मैले क्वेशन मेटेको छैन। क्वेशन सार्नु पर्यो भने एकछिन भिडियोलाई पज गरेर क्वेशन सार्न सक्नुहुनेछ। अब माथि अब के हुन्छ a माइनस 2b ले a माइनस 2b क्यान्सल भएपछि अब a प्लस 2b ले माथि 1 लाई मल्टिप्लाई गर्दा a प्लस 2b नि भयो। यो 2b क्यान्सल भयो 2a अपन a स्क्वायर, यो a प्लस b माइनस b भनेको a स्क्वायर माइनस 4b स्क्वायर भयो प्लस 2a अपन a स्क्वायर प्लस 4b स्क्वायर प्लस 4a³ बाई a4 प्लस 16b4। प्राय गरी याद गर्नुस्, अगाडिबाट जाँदा प्राय पछाडिको यो न्युमरेटर मिलिरहेको हुन्छ। अब यसमा यी दुईटामा एलसीएम लिँदा a स्क्वायर माइनस 4b स्क्वायर a स्क्वायर प्लस 4b स्क्वायरमा यसले यो गयो, यो बाँकी यसले 2a लाई मल्टिप्लाई हुने भयो 2a ले a स्क्वायर प्लस 4b स्क्वायर भयो प्लस फेरि 2a ले
ए स्क्वायर माइनस 4b² हुने भयो प्लस 4aq अपन a4 प्लस 16b4। अब के हुन्छ यहाँ हेर्नुहोस् 2a ले मल्टिप्लाई गर्दा 2aq भयो प्लस 4 2 जा 8 ab² प्लस 2aq भयो माइनस 8ab²। अब यसमा यो र यो क्यान्सल भयो यो प्लस यो माइनस यो भनेको यो हुन्छ ए यो के हुन्छ भन्दा योसँग मिल्न खोज्छ। अब यसमा a4 माइनस 16b4 हुन्छ प्लस 4aq अपन a4 प्लस 16b4। हेर्नुहोस् त मैले अगाडिको दुईटाबाट पछाडिको न्युमरेटर बन्दै जान्छ भनेको योबाट के बन्यो त 4aq बन्यो यहाँ पनि 4aq छ प्राय गरी है सधैँ होइन फेरि b4 प्लस 4aq बाई a4 प्लस 16b4। अब यी दुईटाको एलसिएम के हुन्छ a4 प्लस a4 माइनस 16b4 a4 प्लस 16b4। अब 4aq ले कसलाई मल्टिप्लाई a4 प्लस 16b4 लाई प्लस फेरि 4aq ले a4 माइनस 16b4 लाई। अब के हुन्छ यो मल्टिप्लाई गर्दा 4a पावर 7 हुन्छ यो प्लस 16 4 जा 64a³ हुन्छ प्लस यो के हुन्छ 4a7 हुन्छ 4a पावर 7 हुन्छ माइनस 64a³ हुन्छ भाइ। अब यसको a प्लस b एमएसबी गर्दा a8 माइनस 16 को स्क्वायर 256 b8 हुन्छ। भनेपछि अब यहाँ के भयो त फेरि यसमा यो र यो क्यान्सल भयो भनेपछि कति हुने भयो 8a पावर 7 अपन 8 माइनस 256 b8 यो नै यसको एन्सर भयो। ल अब 4 मा हेर्नुहोस् अब यो पनि अगाडिबाटै गर्दा हुन्छ किनभने a प्लस b a माइनस b छ भने अगाडिबाट गर्दा भइहाल्छ। अब यसमा अब सल्युसन गर्दै a माइनस b र a प्लस b को एलसिएम a माइनस b a प्लस b नै हुन्छ। अब यहाँ के हुन्छ भन्दा यसले यो क्यान्सल भयो a प्लस b ले यसलाई मल्टिप्लाई हुन्छ a ले a प्लस b हुन्छ भने प्लस a ले फेरि a माइनस b लाई हुन्छ अनि त्यसपछि के बाँकी रह्यो 6a² अपन a² माइनस b² यहाँ माइनस अनि प्लस 8a4 अपन a4 माइनस b4 a4 माइनस b4। अब हेर्नुहोस् अब यहाँ के हुन्छ भन्दा a² प्लस ab प्लस a² माइनस ab। अब a² माइनस b² भयो। अब यसमा के क्यान्सल भयो यी दुईटा क्यान्सल भयो। अब यहाँ के हुन्छ 2a² अपन a² माइनस b² माइनस 6a² माइनस b² प्लस 8a4 अपन a4 माइनस b4। यहाँ त अब एउटै भयो एलसिएम एउटै भयो एलसिएम एउटै भएपछि अब के हुन्छ एउटै एलसिएम लिदिने के हुन्छ 2a² माइनस 6a² हुने भयो प्लस 8a4 अपन a4 माइनस b4। अब यसलाई पनि टुक्राइदिउँ किनभने अहिले एलसिएम यसको र यसको लिनुपर्छ a² माइनस b² a² प्लस b²। अब यहाँ कति बाँकी रहन्छ ल यो एलसिएम लिदिहाले पनि हुन्छ नभए यसलाई एक स्टेप यहाँ अझै गरिदिउँ माइनस 4a² अपन a² माइनस b²। अब प्लस 8a4 अपन a² माइनस b² a² प्लस b²। अब एलसिएम लिदिउँ a² माइनस b² a² प्लस b² हुने भयो। अब यहाँ माइनस 4a² ले a² प्लस b² लाई प्लस 8a4 जस्ताको जस्तै। अब यहाँबाट के हुन्छ 4 माइनस 4a4 हुने भयो माइनस 4a² b² भयो प्लस 8a4 अपन a² माइनस b² a² प्लस b²। अब यो पावर 4 बाट यो घट्यो माइनस भयो भने 4a पावर 4 माइनस 4a² b² अपन a² प्लस b² a² माइनस b²। अब यसमा के कमन आउँछ 4a² आउँछ
अब यहाँ कति बाँकी रह्यो ए स्क्वायर माइनस यहाँ कति बाँकी रह्यो बी स्क्वायर अपन तल ए स्क्वायर प्लस बी स्क्वायर माइनस बी स्क्वायर। अब यो माइनस माइनस क्यान्सल भयो 4a स्क्वायर अपन ए स्क्वायर प्लस बी स्क्वायर यसको एन्सर भयो। यसरी गर्नु। अब 3 नम्बर चाहिँ कसरी गर्ने भन्दा यहाँ हेर्नुहोस् त यो चाहिँ अब अगाडि पछाडि भन्दा नि यहाँ दुईटा टर्म a प्लस बी a माइनस b को टर्म यहाँ छ a माइनस b a प्लस b यहाँ छ भने a प्लस b a माइनस b यहाँ छ भन्दा अब यसलाई चाहिँ कसरी गर्ने भन्दा यी दुईटालाई a प्लस b a माइनस b लाई एउटामा गर्ने a प्लस b a माइनस b लाई एउटामा गर्ने। अब यसको चाहिँ क्वेसन पनि सारे एकचोटि सल्युसन 3 को 1 अपन x माइनस 1। अब योलाई पहिला मिलाएको मात्रै यो सधैँ आफ्नो साइन अगाडि हुन्छ यो x प्लस 1 को साइन प्लस हो त्यही भएर प्लस 1 अपन x प्लस 1। अब यी दुईटामा माइनस 2 अपन 2x प्लस 1 अनि माइनस 2 अपन 2x माइनस 1। ल अब यहाँ हेरौँ है त। अब यसमा यी दुईटामा एलसिएम लिदियौँ के हुन्छ x माइनस 1 x प्लस 1। धेरैले यो क्वेसन बिगार्छन् साइनको कारणले नजानेर होइन साइनको कारणले। अब यसमा के हुन्छ 1 ले x प्लस 1 लाई मल्टिप्लाई भयो प्लस एउटा 1 x माइनस 1 लाई हुने भयो। अब यहाँ चाहिँ के छ भन्दा जब यो दुईटै नेगेटिभ हुन्छ माइनस कमन लिएर तपाईले यहाँ एलसिएम लिनु। माइनस पहिला एकचोटि 2x प्लस 1 नभए तपाईले यसमा यो लेन्थ किन बनाउनु यसलाई के गर्नु भन्दा यी जब दुईटै माइनस छन् भने माइनस कमन लियो भने यो प्लस यस्तो भयो। पहिल्यै सुरुमा मिलाउने क्रममा यस्तो गरिदिनुस् अनि अब चाहिँ एलसिएम लिन सजिलो भयो 2x प्लस 1 2x माइनस हो। धेरैले यो माइनस यो साइन चेन्ज नगर्ने भएको भएर धेरैको बिग्रिने क्वेसन यो हेर्नुस् है त। जब दुईटै माइनस हुन्छ माइनस कमन लिएर प्लस गर्नुस् अनि मात्रै एलसिएम लिनुस्। ल अब यहाँ के हुने भयो त 2 ले यसलाई मल्टिप्लाई हुने भयो 4x माइनस 2 हुने भयो प्लस फेरि यसले गर्दा 4x प्लस 2 हुने भयो। अब यहाँ के क्यान्सल भयो 2 2 क्यान्सल भयो। अब यहाँ के क्यान्सल भयो 1 1 क्यान्सल भयो। अब यहाँ 2x अपन x स्क्वायर माइनस 1 माइनस अब यहाँ चाहिँ 8x अपन 4x स्क्वायर माइनस 1। अब यो दुईटाको एलसिएम सेम हुन्छ यसलाई केही पनि गर्न सकिँदैन x स्क्वायर माइनस 1 4x स्क्वायर माइनस 1। अब के हुन्छ 2x ले 4x स्क्वायर माइनस 1 लाई मल्टिप्लाई हुने भयो माइनस 8x ले x स्क्वायर माइनस 1 लाई हुने भयो। मेन बिग्रिने यहाँ है यहाँ याद गर्नु जब दुईटै नेगेटिभ हुन्छ भने माइनस कमन लिएर हेर्नुहोस् यी दुईटा सँगै राख्ने क्रममा यी दुवै नेगेटिभ छ एउटा नेगेटिभ साइन कमन लिएर यसलाई पोजिटिभ बनाउनु। अब यहाँ के हुने भयो 8x क्यूब माइनस 2x हुने भयो माइनस 8x क्यूब प्लस 8x हुने भयो। भाइ अब यो कति हुन्छ त भन्दा यसलाई यतिकै छोडिदिने यस्तोमा चाहिँ मल्टिप्लाई गरेर नराख्ने एलसिएम। अब यहाँ 8x क्यूब गयो भनेपछि यहाँ 6x रह्यो अपन x स्क्वायर माइनस 1 4x स्क्वायर माइनस 1 यस्तो हुन्छ। यदि तपाईहरुले यहाँ साइनमा व्यवस्था गर्नुभयो भने यो तपाईलाई मिलाए जस्तो लाग्छ तर बिग्रिन्छ। यतिलाई a मान्नुस् यतिलाई b मान्नुस् यो र यो गरेर a माइनस b यो र यो गरेर a प्लस b यसरी गर्नुस् है त। अब यसमा एलसिएम लिदियौं ल एकचोटी क्वेशन पनि सारे म a प्लस b माइनस b बनाइदिन्छु 2x माइनस y अपन 4x स्क्वायर प्लस y स्क्वायर माइनस 2xy माइनस 2x प्लस y 4x स्क्वायर प्लस y स्क्वायर प्लस 2xy प्लस 16x क्यूब अपन 16x4 प्लस 4x स्क्वायर y स्क्वायर प्लस y4। सधैं यो यस्तो क्वेशनमा चाहिँ दुईटाको एलसिएम यो हुन्छ है याद गर्नुस्। अब यहाँ के हुन्छ नभए अलि म देखाइदिन्छु। यो दुईटाको एलसिएम यही नै हुन्छ 4x स्क्वायर प्लस y स्क्वायर माइनस 2xy 4x स्क्वायर प्लस y स्क्वायर प्लस 2xy। अब यो मल्टिप्लाई गर्ने बेला के हुन्छ 2x माइनस y सँग यो सँग कुन मल्टिप्लाई हुन्छ यो 4x स्क्वायर प्लस y स्क्वायर प्लस 2xy माइनस अब यो 2x प्लस y सँग कुन मल्टिप्लाई हुन्छ 4x स्क्वायर प्लस y स्क्वायर माइनस 2xy प्लस अब यो 16x क्यूब अपन 16x4 प्लस 4x स्क्वायर y स्क्वायर प्लस y4। अब यहाँ हेर्नुस् है त
यो फर्मुलामा हुन्छ यहाँ हेर्नु a माइनस b a स्क्वायर, यसको स्क्वायर यो माइन प्लस ab भनेको यो इन्टु यो हो, प्लस b स्क्वायर भनेको यसको स्क्वायर हो। भनेपछि यो a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर भनेको aq प्लस bq को फर्मुलामा aq माइनस bq को फर्मुलामा छ 2x को क्यूब माइनस y को क्यूब को फर्मुलामा छ माइनस अब यो चाहिँ 2x क्यूब प्लस y को क्यूब को फर्मुलामा छ। तर यो ब्र्याकेट राखिन यो पनि के हुन्छ माइनस y क्यूब हुन्छ। हेर्नुहोस् है यो माइनसले गर्दा a क्यूब प्लस b क्यूब हुन्छ, तर यो माइनसले गर्दा माइनस भयो। अपन योबाट यो गर्दा यहाँ हेर्नुहोस् त यतिलाई a यतिलाई b यतिलाई a यतिलाई b गर्दा के हुन्छ मैले देखाइदिएँ मात्रै, तर यो दुईटाको सधैँ यो आउँछ है। x स्क्वायर प्लस y को होल स्क्वायर माइनस 2x स्क्वायर y 2xy को होल स्क्वायर a माइनस b a प्लस b भनेको a स्क्वायर माइनस b स्क्वायर प्लस 16x क्यूब। यो अब यो मिलाउनु पनि पर्दैन यस्तो गर्दा त 4x स्क्वायर प्लस y स्क्वायर माइनस 2xy 4x स्क्वायर प्लस y स्क्वायर प्लस 2xy प्लस अब यहाँ यसको 16x क्यूब यसलाई फ्याक्टराइज के गर्ने भन्दा यी दुईटाको फ्याक्टर यसलाई स्क्वायरमा लाने यसलाई पनि स्क्वायरमा लाने 4x स्क्वायर को होल स्क्वायर प्लस y स्क्वायर को होल स्क्वायर माइनस प्लस 4x स्क्वायर y स्क्वायर। अब यहाँ यी दुईटाको एलसीएम लिदियौं, यी दुईटाको एलसीएम भनेको कति हुन्छ 4x स्क्वायर माइनस 2xy प्लस y स्क्वायर 4x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर। अब यसमा को मल्टिप्लाई हुन्छ 2x माइनस y सँग 4x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर मल्टिप्लाई हुन्छ भने फेरि माइनस 2x माइनस 2x प्लस y सँग चाहिँ को मल्टिप्लाई हुन्छ 4x स्क्वायर माइनस 2xy प्लस y स्क्वायर मल्टिप्लाई हुन्छ प्लस 16x क्यूब अपन यसको पनि फ्याक्टराइज हुन्छ। हेर्नुस् है त यसको अहिले यसको यी दुईटालाई मल्टिप्लाई गर्यो भने यो आउँछ, अथवा लास्टमा फेरि फ्याक्टराइज गर्नु परिहाल्छ, त्यही भएर यसलाई चाहिँ फ्याक्टराइज गर्नु, यसलाई फ्याक्टराइज गर्यो भने यी दुईटा हुन्छ। अब कसरी गर्ने भन्दा यी 16 लाई 4x स्क्वायर को होल स्क्वायर गरिदिने y स्क्वायर र y को स्क्वायर को होल स्क्वायर गरिदिने प्लस 4x स्क्वायर y स्क्वायर। ल अब यहाँ हेर्नु त यो a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर यो a क्यूब माइनस b क्यूब को फर्मुला हुन्छ। यो भनेको 2x को क्यूब को फर्मुला छ माइनस y क्यूब को फर्मुला भयो। अब माइनस अब यो चाहिँ a क्यूब प्लस b क्यूब को हुन्छ, तर यो माइनसले गर्दा साइन चेन्ज हुन्छ 2x को क्यूब प्लस हुन्थ्यो, त्यही भएर यहाँ माइनसले y को क्यूब भयो अपन यो जस्ताको तस्तै 4x स्क्वायर माइनस 2xy प्लस y स्क्वायर 4x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर प्लस 16x क्यूब। अब यो a स्क्वायर प्लस b स्क्वायर को फर्मुला लगाउने बेला सधैँ याद गर्नु सबै पोजिटिभ छ भने माइनस 2ab वाला फर्मुला लगाइदिने। मैले एचसीएफ एन्ड एलसीएम को च्याप्टरमा पनि यो टाइपको फ्याक्टराइज गर्ने राम्रोसँग सिकाएको छु, त्योबाट पनि हेर्न सक्नुहुन्छ। नभए a स्क्वायर प्लस b स्क्वायर को फर्मुला लगाउने बेला यो एक्सप्रेसन सबैमा प्लस छ भने माइनस 2ab फर्मुला लगाइदिनुस्। अब यसको फर्मुला के हुन्छ a स्क्वायर प्लस b स्क्वायर भनेको a माइनस a प्लस b को होल स्क्वायर माइनस 2ab, a भनेको 4x स्क्वायर a प्लस b भनेको y स्क्वायर को होल स्क्वायर माइनस 2ab, a भनेको 4x स्क्वायर b भनेको y स्क्वायर प्लस यो त यी दुईटाको फर्मुला यति हो प्लस 4x स्क्वायर y स्क्वायर यसको भयो। अब यसमा यो र यो क्यान्सल भयो, योबाट a' क्यूब आउँछ, यो a' क्यूब प्लस माइनस भएपछि क्यान्सल भयो। अब यो के भयो त भन्दा माइनस 2y क्यूब भयो अपन 4x स्क्वायर माइनस 2xy प्लस y स्क्वायर 4x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर भयो। अब प्लस 16x क्यूब। अब यहाँ पनि त्यही हुन्छ, यहाँ 4x स्क्वायर प्लस y स्क्वायर को होल स्क्वायर। अब यहाँ कति हुन्छ 4 टू 8x स्क्वायर y स्क्वायर भनेपछि यहाँ कति बाँकी रह्यो 8 बाट 4 गयो 4
एक्स स्क्वायर वाई स्क्वायर। अब यसलाई बी स्क्वायर बनाइदिने अनि फ्याक्टराइज गरिदिने माइनस 2y क्यूब अपन 4x स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर 4x स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर प्लस 16x क्यूब। अब यसको एलसिएम के हुन्छ? यसलाई अब के गर्नु पाइयो? 2ab 2x बनाउनु पाइयो भनेपछि 4x स्क्वायर। अब यसलाई म ई बनाइदिन्छु। यो भनेको के हो त? 2xy को होल स्क्वायर हो भनेपछि अब a स्क्वायर माइनस b स्क्वायर बन्दाखेरि के हुन्छ? प्लस वाई स्क्वायर a प्लस b भनेको 2xy। अब a भनेको 4x स्क्वायर प्लस वाई स्क्वायर छ माइनस b भनेको यहाँ कति आउँछ? 2xy। ल अब यहाँ हेर्नुस् त यो र एउटै भयो कि भएन? हेर्नुस् त एउटै भयो। एउटै भएपछि एउटा लिदिने 4x स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर 4x स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर। ल अब यसमा त अब एउटै भएपछि त माथि जस्ताको जस्तै भनेपछि अब तर यो पोजिटिभ छ यो नेगेटिभ छ त्यही भएर माथि लेख्ने क्रममा म अगाडि लेख्थेँ यो एक्स क्यूलाई अगाडि लेख्थेँ पछाडि के हुन्छ 2y क्यू लेख्थेँ। अब यसमा 2 कमन लियो भने 8x क्यूब माइनस वाई क्यूब रह्यो अपन यो जस्ताको जस्तै 4x स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर 4x स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर। ल अब यहाँ हेर्नुस् फेरि पनि यहाँ के हुन्छ भन्दा फेरि फर्मुलामा जान्छ a क्यूब माइनस b क्यूब। अघि यहाँ हेर्नुस् त a क्यूब माइनस b क्यूबमा के थियो? यो थियो भनेपछि योबाट यो आएको थियो भने अब फेरि के गर्नु पाइयो? यसलाई a क्यूब माइनस b क्यूब बनाउँदाखेरि 2। अब यसमा a माइनस b भनेको कति हुने भयो? ल पहिला एकचोटि फर्मुलै देखाइदिउँ बनाएर देखाइदिउँ 2x को होल क्यूब माइनस y को होल क्यूब अपन 4x स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर 4x स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर इक्वल टू 2 को 2। अब a क्यूब माइनस b क्यूब को फर्मुला के हुन्छ? a प्लस माइनस b a स्क्वायर भनेको 4x स्क्वायर प्लस ab भनेको 2xy प्लस b स्क्वायर भनेको y स्क्वायर अपन तल के हुने भयो? 4x स्क्वायर प्लस माइनस 2xy प्लस वाई स्क्वायर 4x स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर। ल अब योसँग यो क्यान्सल भयो हेर्नुहोस् है त योसँग यो क्यान्सल भएपछि के बाँकी रह्यो? माथि 2 ब्र्याकेट 2x माइनस y अपन तल 4x स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर। ल यो नै फाइनल एन्सर हो। जस्तो यहाँ हेर्नुहोस् है त तपाईँले प्रत्येकमा a स्क्वायर माइनस b स्क्वायर a स्क्वायर माइनस b स्क्वायर a स्क्वायर माइनस b स्क्वायर तल पनि त्यही अनुसार छ। सबैमा a स्क्वायर माइनस b स्क्वायरको फर्मुला युज गरियो त्यही भएर एक्सपान्ड गर्दा लामो होला भनेर मात्रै हो सल्युसनमा। अब यहाँ यसलाई के को स्क्वायर बनाउन सक्यो? 2a को स्क्वायर। यसलाई के बनाउन सक्यो? 3b को स्क्वायर। नभए म एकचोटि सारिदिन्छु। अब क्वेसन चाहिँ सारेन अब त्यो भन्दाको स्टेपमा 2a को स्क्वायर माइनस 3b माइनस 4c को स्क्वायर हुने भयो यो अपन तल 4c प्लस 2a को स्क्वायर माइनस 9b स्क्वायरलाई के लेख्न पाइयो? 3b को स्क्वायर लेख्न पाइयो। त्यस्तै गरी प्लस 9b स्क्वायरलाई 3b को स्क्वायर लेख्न पाइयो माइनस 4c माइनस 2a को होल स्क्वायर अपन तल फेरि 2a प्लस 3b को होल स्क्वायर माइनस 16c स्क्वायरलाई 4c को स्क्वायर भयो प्लस 16c लाई फेरि 4c को स्क्वायर भयो माइनस 2a माइनस 3b को स्क्वायर अपन तलबाट 3b प्लस 4c को स्क्वायर भयो माइनस 2a को स्क्वायर भयो। अब सबैमा फर्मुलामा गयो a स्क्वायर माइनस b स्क्वायर a स्क्वायर सबै फर्मुला गयो। अब a स्क्वायर माइनस b स्क्वायर को फर्मुला लगाउँ। a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b a माइनस b गर्ने बेला चाहिँ माइनसले साइन चेन्ज हुन्छ याद गर्नुपर्ने 3b प्लस 4c हुने भयो। जब माइनस भन्दा पछाडि दुईटा आउँछ नि सधैँ याद गर्नुस् माइनस गर्दाखेरि साइन चेन्ज हुन्छ। अब यहाँ वास्ता गर्नु पर्दैन किन भन्दा माइनस भन्दा पछाडि एउटा मात्रै छ। अब a भनेको 4c प्लस 2a प्लस 3b 4c प्लस 2a माइनस 3b।
अब प्लस अब फेरि a प्लस b माइनस b 3b प्लस 4c माइनस 2a 3b अब माइनसले चाहिँ चेन्ज हुने भयो माइनस 4c प्लस 2a अब तल पनि के हुन्छ 2a प्लस 3b माइनस 4c प्लस 4c अथवा 2a प्लस 3b माइनस 4c अब त्यसै गरी लास्टको 4c प्लस 2a प्लस माइनस 3b 4c माइनस 2a प्लस 3b माइनसले साइन चेन्ज भयो अब तल 3b प्लस 4c प्लस 2a 3b माइनस 4c 3b प्लस 4c माइनस 2a ल अब यसमा एक एकवटा क्यान्सल हुँदै जान्छ हेर्नुहोस् यो कुनसँग कुन क्यान्सल हुन्छ 4c प्लस 2a प्लस 3b यो र यो क्यान्सल भयो अब यसमा 2a 3b माइनस 4c यो र यो क्यान्सल भयो अब यसमा पनि 4c माइनस 2a 3b यो र यो क्यान्सल ठीक छ ल अब तल सबैमा के रह्यो 2a प्लस 3b प्लस 4c 2a प्लस 3b प्लस 4c 2a प्लस 3b प्लस 4c सबैको एउटै आयो पछि एउटै आइसकेपछि एउटै लेख्दियौ 2a प्लस 3b प्लस 4c भएपछि अब माथि जस्ताको जस्तै 2a प्लस 3b माइनस 4c प्लस 3b प्लस 4c माइनस 2a प्लस 4c प्लस 2a माइनस 3b अब यसमा के क्यान्सल हुन्छ हेरौँ यो 2a सँग यो 2a क्यान्सल भयो यो 3b सँग 3b क्यान्सल भयो 4c सँग 4c क्यान्सल भयो अब के बाँकी रह्यो भन्दा 2a बाँकी रह्यो एउटा प्लस 3b बाँकी रह्यो र प्लस 4c बाँकी रह्यो यहाँ तल पनि के नि बाँकी रह्यो 2a प्लस 3b प्लस 4c नि बाँकी रह्यो ल अब यी दुईटा तल र माथि एउटै भएपछि यी दुईटा क्यान्सल भयो इक्वल टु 1 ल यसरी गर्ने हो अब मैले प्राय सबै किसिमका क्वेसनहरू गरेको छु तपाईहरुले योबाट भरपुर फाइदा लिनु भयो होला भन्ने आशा छ र कुनै पनि प्रब्लम अझै तपाईलाई कहीं केही छ भने तपाईहरुले यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा कुनै क्वेसन टाइप गरेर क्वेसनको फोटो खिचेर पनि तपाईहरुले पठाउन सक्नुहुन्छ मैले प्रत्येक YouTube को तल डिस्क्रिप्सनमा मेरो Facebook को लिंक पनि राखेको छु तपाईहरुले Facebook मा पनि मलाई मेसेज गर्न सक्नुहुन्छ मैले तपाईहरुको मेसेजलाई सकेसम्म छिटो रिप्लाई गर्न प्रयास गर्नेछु भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु बाइ बाइ।